जड़ा तोडेला पंछी धन र सम्पत्ति घरमै झोलामा धन र सम्पत्ति घरमै झोलामा बाँसको डोलामा लान्छन् झोलामा बाँसको डोलामा लान्छन् झोलामा भर नपर जान्छ पंछी उडेर घुँडै छोडेर भर नपर जान्छ पंछी उडेर घुँडै छोडेर भर नपर जान्छ पंछी उडेर घुँडै छोडेर। भक्तवत्सल भगवानको कुरा बुझी बक्स्यो माताश्रीहरू, मम्मीकी माताश्रीहरू। कति राम्रो माताश्री भनेर मम्मी भन्छन्, मरेको लाएर हाने भाँडो भन्। मैले के भनेको थिएँ, यो 7 दिनसम्म दिनदिनै काहीँ न काहीँ त आउँछ मेरो। यो चाहिँ 6-7 घन्टामा काहीँ न काहीँ यो आइराख्छ, जहाँ गए नि मेरो यो चाहिँ म छोड्दिनँ। बरु नहोला कति भन्नु कथा, पेन्सन पाक्ने बेला भइसक्यो, 20 वर्ष भइसक्यो। त गोटी खेल्नु भने त 10 वर्ष भइसक्यो। म हजुरको हुन सकौँ, यी छोराछोरीलाई पनि भगवानको भक्तको रूपमा देख्न सकौँ। यी सबै भक्त हुन्, सबै परमात्माका लीला हो। यी सन्तानी सबै ईश्वरका चाहिँ अंश हुन् भन्ने भावले मैले हेर्न सकौँ। अब मलाई यो तेरो मेरो भनेर छुट्याउने बाटो चाहिँ उम्काइदिनु। मलाई यस्तो भावना आओस्। आखिरी ज्ञान भनेको भावना त हो, विचारै त हो। भगवानलाई प्रसाद चढाउनु भने हुन्छ कि एक इन्च नि घटे आउँदैन। ऊ त्यहाँ पुरी चढाएको थियो, त्यो कति घटाएको छैन। भगवानलाई चढाउँदा घट्नु पर्ने। यदि साँच्चैको भगवानलाई चढाउँदा घट्ने थियो भने दक्षिणकालीमा चाहिँ खसी बोका चाहिँ बलिदिन लैजाँदैन थियो। अहिले यहाँ सुन चढाउनु पर्छ भने घोटेर हुँदैन गुरुबा भनेर आफ्नो औलाको सुनमा यसो क्यास घोटेको छ त्यहाँ चढाउँछ। त्यसै गरी दक्षिणकालीले सिँगै बोको खाइदिनु भए त ओहो पिठोको लानु हुँदैन गुरुबा, यसो पिठाको बोको बनाऊ। यदि दक्षिणकालीले बोको खानिदिनु भने खान्नन् भनेर जम्मै घरमा ल्याउनु भन्छ, त टाउको पनि मलाई नै दियो हुन्थ्यो भने जस्तो गर्छन् क्या, मैले त्यहाँ सुने। त्यस कारणले गर्दा आफ्ना लागि हो सब मान्छेले गर्ने। हे भगवान, ज्ञान भनेको भावना हो, एउटा विचार, एउटा विवेक हो। ज्ञान भनेको अरू कुनै लड्डु पेडा पुरी हलुवा अथवा स्वर्गमा होला भात जाने एउटा भावना विचार हो। कस्तो विचार आओस् भन्दा यी मेरा जति पनि सन्तान छन् यी सबै भगवानै हुन्। यो पनि रामको, छोरा पनि रामको, छोरी पनि रामको, घर पनि रामको, म पनि रामको। अब उठेर नाच्नुपर्छ यसमा चाहिँ, बसिराख्दा थकिला। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। सारा संसार रामको, म पनि रामको। जय हो। जय हो। जय हो, जय हो। ओ सबैलाई जगाउने त हाम्रो कान्छी नानी नै हुन्छ नि। जय हो। यो पनि रामको, यो पनि रामको, यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको। सारा संसार रामको, म पनि रामको। यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको। रामको, जो पनि रामको, सारा संसार रामको, म पनि रामको। हरि सारा संसार रामको, म पनि रामको। हरि सारा संसार रामको, म पनि रामको। भक्तवत्सल भगवानको यो पनि भारतसँग बढी संस्कार मिल्ने, बिहारसित संस्कार मिल्ने। भगवान
जहिलेसम्म मैले प्राण छोड्दिनँ तहिलेसम्म हजुरले मलाई छोड्न पाउनुहुन्न। कस्तो भीष्म पितामहले त्यसो भनेपछि भगवान भन्छ, ए बुढा हजुर त इच्छा मरेर छ, मलाई कति वर्षसम्म यहाँ राखिदिनु, फेरि जय सियारामै होला भन्दा होइन होइन, अब मेरो जाने बेला भइसकेको छ, हजुर राति बक्स्योस्, म हजुरलाई धेरै दुःख दिन्न। जस्तै हामीले हाम्रा छोराछोरीले चाहिँ जीवनभर दुःख नपाउन् भन्ने हाम्रो भित्र कामना हुन्छ कि हुँदैन? हाम्रा छोराछोरीलाई सबैभन्दा उत्कृष्ट सुविधा दिन पाए हुन्थ्यो भन्ने हुन्छ कि हुँदैन? त्यो किन भएको? प्यारो भएर, आफ्नो भएर। त्यसै गरी भगवान प्यारो र आफ्नो हुँदैन। भगवान त पति पनि हो, पत्नी पनि हो, गुरु पनि हो, माता पनि हो, पिता पनि हो। त्वमेव माता च पिता त्वमेव। माताजीहरूले आरती गर्दा भगवानलाई के भन्नुहुन्छ? तुम ठाकुर मेरे भने, तुम रक्षक मेरे। भगवान पति पनि हो कि होइन? पत्नी पनि हो, सखा पनि हो, सबै कुरा भगवान हुनुहुन्छ। अरू व्यवहारमा त्यस्तो गर्न मिल्दैन, तर भगवानलाई मिल्छ। भगवानलाई चाहिँ माताको रूपमा, पिताको रूपमा, सखाको रूपमा, जुन रूपमा पनि भजन गर्न सकिन्छ। र धेरै बेर राख्दिनँ प्रभु, हजुर मेरो प्राणभन्दा प्यारो हुनुहुन्छ, मेरो आत्मा हुनुहुन्छ। मैले अरू चिजमा विश्वास गरिनँ, अन्तिममा हजुरको यो स्वरूप दर्शन गरी गरी मेरो प्राण छुटोस्, मेरो प्राण छुटोस्। हाम्रो अन्तिम समय कस्तो होस् त? बागमतीको कलकल जल हो, शीतल वायु बहिरहेको होस्। अन्तिम समयमा हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। त्यतिखेर के होस्? श्रीखण्डको चन्दन लगाउन पाइयोस्, तुलसी दल शिरमा राख्न पाइयो। आधा जलमा ईश्वरको नाम लिँदा लिँदै मेरो प्राण छुटोस्। यो भक्तहरूको इच्छा हुन्छ। आज भीष्म पितामहजी कति सौभाग्यशाली। उहाँ देवव्रत हुनुहुन्थ्यो, उहाँ सत्यव्रतवाला हुनुहुन्थ्यो। भगवानको पहिला खूब स्तुति गर्नुभयो, मेरो प्रभु हजुर अद्वितीय भइबक्सनुहुन्छ, हजुरको म बारम्बार वन्दना गर्दछु। भगवानले भन्नुभयो, ए युधिष्ठिरलाई साह्रै वैराग्य आएको छ प्रभु, केही ज्ञान उपदेश दिनुहोस् भन्दाखेरि राजधर्म, स्त्री धर्म, आपद धर्म सारा कुराहरू बताउनु भयो। र अन्तिममा भगवानको स्तुति गर्दै एकादशीको दिनमा भगवानको खूब ठुलो स्तुति गर्नुभयो। एकादशीको दिन भएको हुनाले 11वटा श्लोक छन्। एकादशी, भीष्म एकादशी, भीष्म द्वादशी होइन। भीष्मले एकादशीको दिनमा स्तुति गर्नुभयो, भयङ्कर ठुलो। उहाँको शरीरभरि बाण थियो, भगवानलाई चढाउने फुल थिएन। उहाँले छन्द नै पुष्पिताग्र छन्द प्रयोग गर्नुभयो। पुष्पिताग्र माने छन्द नै फुल रूपमा चढाउने विचार गर्नुभयो। यो उहाँले लेख्नु भएको स्तुति वीर रसले युक्त छ। किन? रणभूमिमा गरेको स्तुति हो नि त। रणभूमिमा गरिएको स्तुति वीर रसले युक्त हुन्छ। र चाहिँ छन्द चाहिँ पुष्पिताग्र छन्द हो। उहाँले भगवानको स्तुति गर्दै भन्नुभयो, इति मति रूपकल्पिता वितृष्णा, इति मति रूपकल्पिता वितृष्णा, भगवती सात्वत पुंगवे विभूमि, भगवती सात्वत पुंगवे विभूमि। स्वसुखमुपगते क्वचित् विहर्तुं, स्वसुखमुपगते क्वचित् विहर्तुं, प्रकृतिमुपेयुषि यद्भवप्रवाहः, प्रकृतिमुपेयुषि यद्भवप्रवाहः। भक्तवत्सल भगवान को भीष्म पितामहजी। अब मिठो कथा आयो। हामीले जीवनमा भोगेका प्रसङ्ग एकैछिन जोडिन्छन्। उहाँ भन्नुहुन्छ, मेरी एउटी छोरी छिन्। छोरी क्या? छोरी भएपछि अङ्ग प्रत्यङ्ग राम्रो भएकोलाई हामीले सुन्दर भन्ने गर्छौँ है। जसको अङ्ग छाला गोरो छ, नाकको ठाउँमा नाक ठिक छ, कानको ठाउँमा कान ठिक छ, अनि अरू अङ्गहरू ठिक ठिक ठाउँमा भएकोलाई नै राम्रो भन्ने चलन छ होइन? तर त्यो त बाहिरी आवरण हो। त्यो बाहिरी आवरणले मात्रै मान्छे राम्रो हुँदैन। हाम्री आमा साह्रै गोरी हुनुहुन्थ्यो। हाम्री आमाको नामै गोरी, असाध्यै गोरी। तर गोरी आमाले सिकाएको कुरा यहाँहरूलाई सुनाउनु। गोरी आमा, हाम्रो आमाको नाम हजुरआमाले गोरी राख्नु भएको रहेछ। गोरी आमाका छोराहरू हामी। सालको पालो
रूप नहोस् भन्न खोज्या होइन। गुण सहितको रूप चाहिँ सुनमा सुगन्ध भन्छ नि। सुनमा सुगन्ध भन्दा अति राम्रो हुनलाई सुनमा सुगन्ध, त्यसै त सुन त्यति राम्रो छ, त्यो पहेँलो चिज कम मन पर्छ। धेरै जसो माताजीहरूको एउटा गुनासो रहन्छ प्रसङ्गमा, राम्रो दाँत मुहार कान मसिनो, बोली कटी पारुले, हात्ती झै हिँड्ने नपारी दमको, लामा नयन नम्रले। दाँत पनि राम्रो हुनु पर्यो। दाँत त्यही भएर बिहे आयो कि दाँत ठिक पार्न थाल्छ है। राम्रो दाँतैबाट सुरु भएछ। मुहार पनि मसिनो, कान पनि मसिनो, बोली पनि मसिनो, सबै मसिनोमा जोडिएको छ। राम्रो दाँत राम्रो भयो। राम्रो दाँत मुहार कान मसिनो, बोली कटी पारुले। अनि हिँड्ने कसरी हुनुपर्छ अरे भने हात्ती झै हिँड्ने नपार्न सक्छ। बाबा आदि रिजाएकीसम्म मैले भने, त्यहाँभन्दा उता म भन्दिनँ, किन मेरो पनि एउटा निश्चित ठाउँ छ नि त, कहाँसम्म भन्ने कहाँसम्म नभन्ने। त्यहाँभन्दा बढी जान्नको लागि त किताबै ल्याएर पढ्नु पर्यो। बाबा आदि रिजाएकीसम्म मैले भन्दिनँ, त्यहाँभन्दा उता भनिनँ। अब एकदम अन्तिमको भन्छु। कालो केसर हात पाउ मसिनो, कन्या असल भन्दछन्। मेरी छोरी त्यस्तै छिन्। छोरी भएपछि ज्वाइँलाई समर्पण गर्नु परेको परेन? छोरी त दिनु पर्यो नि। आजसम्म जति पनि यो जीवनमा सृष्टिक्रम चल्या छ, कसरी चल्या छ? छोरो छ भने बुहारी ल्याउने, छोरी छ भने ज्वाइँलाई टक्राउने हो कि होइन? यही गरी चल्या हो कि? छोरी छ भने ज्वाइँलाई दिने, छोरो छ भने बुहारी ल्याउने। अनि एउटा छोरा एउटी छोरी चाहिँ धेरैको कल्पना हुन्छ। एउटा छोरा एउटी छोरी भइदिन्छ, किन? एक हात से देना दोस्रो हात से लेना, यो पो फाइदा हो त, बराबर भयो नि त। दिनु मात्रै पनि घाटा भयो, ल्याउनु मात्रै पनि घाटा भयो। किन? छोरी नभएको घर पनि त शून्य हुन्छ। दसैँ तिहार चाडबाड छोरी भएर साह्रै उज्यालो हुन्छ। भान्जा लिन्जा बाबु भन्यो मेरा बाबा, कस्तो रमाइलो हुन्छ। छोरी नभए पनि रसिलो नहुने, छोरा नभए पनि नहुने। त्यस कारणले गर्दा धेरै जसको कामना के हुन्छ, एउटा छोरा एउटी छोरी भएको परिवारलाई साह्रै राम्रो मान्छन्। तर त्यो भगवानको आशीर्वाद हो। कसलाई के मिल्छ, जे मिल्छ त्यसैलाई हरि शरणम भन्नु पर्यो, हो कि होइन? मेरी छोरी साह्रै राम्री छिन्। उनको विशेषता हो वितृष्णा, केही नमाग्ने। त्यस्तै छोरी राम्रो ज्वाइँ नपाएर अहिलेसम्म बिहे गरेर दिएको छैन। जहाँ गएर खोज्छु हेर्छु एक एकवटा खोट देख्छु। पुरुषहरूमा एक एकवटा खोट देख्छु, युवकमा एक एकवटा खोट देख्छु। अब म छोरी दिने अन्तिम अवस्थामा आइपुगेँ। किन? हजुरले के भन्नुभएको छ भने पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छते तदहं भक्त्युपहृता मस्नामि प्रयतात्मनः। फुलपात पानी जे चढाउँछौ प्रेमले चढाउ, म स्वीकार गर्छु। अब म पनि चढाउन चाहन्छु मेरी छोरी। हजुर जस्तो ज्वाइँ यो जगतमा को होला? भगवान श्रीकृष्ण जस्तो योग्य पुरुष अरू को होला भन्नुहोस् त? भगवान श्रीकृष्ण जस्तो योग्य पुरुष। हामीले कमाएको पैसा हामी के का लागि दौडिन्छौँ? लक्ष्मीका लागि होइन? लक्ष्मी कहाँ गएर स्थिर हुनुहुन्छ? नारायण भएको ठाउँमा। नारायण भएको ठाउँमा चाहिँ लक्ष्मी भेटिनुहुन्छ। हाम्रो घरको लक्ष्मी त उताबाट तलब ल्याउनु पाएको छैन। छोरीको फिस बुझाउने हो कि छोराको फिस बुझाउने हो कि अब यहाँ चाहिँ खाद्यान्नको के ल्याउँछ त्यो बुझाउने हो कि लुगा चाहिँ लुगाको लागि बुझाउने हो कि? हाम्रो घरमा आउने लक्ष्मी आइन हिँडिहाल्छ बस्तीमा, तर लक्ष्मी स्थिर हुने ठाउँ कहाँ हो? कोही नारायणको घरमा हो। त्यस कारणले त्यस्तो लक्ष्मी त जसको सेवा गरेर बस्नुहुन्छ, उहाँलाई के को कमी थियो र? तैपनि प्रेमले चढाएपछि भगवानले स्वीकार गर्नुहुन्छ। हजुर साह्रै योग्य हुनुहुन्छ। मेरी छोरी हजुरलाई टक्राउँदछु। अब भीष्म पितामहजीले छोरी कसलाई बनाउनु भएको रहेछ भने आफ्नै मनलाई। के मन? अब बिहे नै नभएको मान्छेको छोरी कहाँबाट होइन? तर उहाँले छोरी कसलाई बनाउनु भएछ? आफ्नो मनलाई। यो मती शब्द स्त्रीलिङ्गवाची शब्द हो क्या? अलिकति नेपाली पढेकालाई थाहा हुन्छ। अहिले त के स्त्रीलिङ्ग के पुलिङ्ग, जय सियाराम सम भइसक्यो। मती बुद्धि शब्द स्त्रीलिङ्गवाची शब्द हो। त्यसकारण स्त्रीलिङ्गवाची शब्द भएकोले उहाँले आफ्नो मनलाई पनि छोरीको रूपमा कल्पना गरेर मेरो मन चढाउँदछु। भगवानलाई चढाउने चिज के रहेछ? मन हो कि होइन? हजुरहरू व्रत बस्नुहुन्छ,
पिताजीहरू धेरै बस्दैनन्, अल्छी छन्, अल्छी। यी पिताजीहरू वर्षमा ठुलो एकादशी 2टा बस्नु पर्दा नि मरे जस्तो गर्छ यी बाबाहरू। यिनलाई यमराजले 2-4 लौरो हान्ने छ। हजुरहरू जोगिनुहुन्छ, हजुरहरू एकदम भक्तिमाथि हुनुहुन्छ। खाली तिमी गर तिमी गर तिमी गर भनेर हुन्छ जहाँसुकै, जम्मै ठाउँमा तिमी गर भनेर हुँदैन नि प्रभु, होइन? व्रत अनुष्ठान पुरुषले पनि गर्नुपर्छ, छोरा मान्छेले नि गर्नुपर्छ। व्रत बिहे गरेपछि श्रीमान श्रीमती दुवैले गर्नुपर्छ। तीजको व्रतमा पनि श्रीमानलाई राख्नुपर्छ। हजुरहरूले छोडिदिनु भएको छ, श्रीमानलाई राखेर व्रत गर्नुपर्छ। छोडिदिएकोमा अब जम्मै छोड्दै जाँदाखेरि त केही नै नगर्ने भयो। यी बाबाहरू त बडा विचित्रै थिदियो। जे माने तिमी गर भन्ने। खानीमा चाहिँ पुग्छन्, बिहेको पार्टीमा त सँगसँगै जाउँ प्यारी आऊ छिटो छिटो भनेर लैजाउँ। खानीमा यिनीहरू पुग्छन्, रमाइलो भोज भतेरमा यिनीहरू श्रीमतीसँगै एकदम सबभन्दा पहिल्यै पुग्छन् होला। तर साधना भजनमा यिनीहरू साह्रै पछि छन्। बाबाहरूको पछौटे पनि यहाँ छ, आमाहरू यसमा अगाडि हुनुहुन्छ। हजुरहरू अगाडि भएको 2-4 ठाउँ छ, म बेला बेलामा देखाउँला। बाबाहरूलाई पछि पारेको ठाउँ 2-4 ठाउँ छ। हजुरहरूले अगाडि गएर यी बाबाहरू लुरु पछि आउँछन्। यसो गर भने यहाँ चढ भने हाँस, यता चढ हाँस भने यिनीहरू धेरै पछि परेका छन् यसमा। त त्यसकारण मेरी छोरी असाध्य योग्य छिन्, मेरो मनरूपी छोरी म हजुरलाई चढाउँदछु। कस्तो मिठो कुरा हेर्नुहोस्, भगवानलाई चढाउने सबभन्दा महत्त्वपूर्ण चिज के रहेछ? मन नै रहेछ। हामीले भगवानलाई अर्पण गर्ने के हो? मन हो। यही मन नै बन्धनको कारण, यही मन नै मुक्तिको कारण हो। त्यसकारण मनलाई शान्त बनाउनुहोस्, प्रभुको आराधना गर्नुहोस्। बाबाहरूलाई एउटा अत्याउने कुरा बताइदिन्छ आज म। अहिले बाबाहरूलाई अत्याउने कुरो बताइदिनु। यहाँहरूले धर्म कर्ममा केवल श्रीमतीलाई मात्रै गर भनेर भन्नुभयो भने माताजी स्वर्ग जाने, पिताजी नरक जाने निश्चित छ। किन? यसमा पनि बाबाहरू पछि परेका छन्। वेदव्यासजीले पछि पारिदिनु भएको यहाँ चाहिँ। किनभने श्रीमानले धर्म कर्म गरे श्रीमतीलाई आधा मिल्छ, स्वतै मिल्छ। तर श्रीमतीले धर्म कर्म गरेको श्रीमानलाई मिल्दैन, पछि परेका छ। अब श्रीमतीलाई मात्रै लाउने जति गए जाइसिया। जसले श्रीमतीलाई मात्रै तिमी गर भन्छन् ती बाबाहरू नरक जान्छन्। तसर्थ दुवै मिलेर गर्नुपर्छ। माताजीहरूलाई धेरै फाइदा छ नि, हेर्नुहोस् त। श्रीमान हाकिम भए, श्रीमतीज्यूलाई हाकिम हुन हाकिमनी हुन कति वर्ष लाग्छ? जस्तै 2076 साल वैशाख 1 गते श्रीमान हाकिम भए भने श्रीमतीलाई हाकिमनी पद पाउन चाहिँ कति वर्ष लाग्छ? कति लाग्ला? यसो याद छ? याद गर्नु भएको छ? हेर्नुहोस् त, हामीलाई कति ठुलो पिर छ। माताजीहरूलाई कत्रो चाहिँ सौभाग्य। हेर्नुहोस् त, हामी बनारसमा गयौँ, कति दुःख गऱ्यौँ, घुँडा दसेर पढ्यौँ, टुप्पी बाँधेर पढ्यौँ, बल्ल बल्ल पण्डित भयौँ। माताजीहरूलाई पण्डितिनी बजै हुन कति समय लाग्ला भन्नुहोस् त? कति घन्टा लाग्ला, कति वर्ष लाग्ला? हामीलाई चाहिँ पढ्दा 15 वर्ष पढेको हो। हामी 15 वर्ष संस्कृत पढेको। अब बल्ल बल्ल पण्डित भएको। अब माताजीलाई, मेरी धर्मपत्नीलाई भनौँ न, मेरी धर्मपत्नीलाई पण्डितनी बजे हुन कति वर्ष लाग्ला र कति घन्टा लाग्ला? हजुर, श्रीमान पण्डित भए त सकिएको, झ्याप्पै आउँछ। विदेश अनि श्रीमतीजी हाकिमनी हुँदा श्रीमान हाकिम हुँदै सक्यो, त्यही भएर आउँदैन भने। विदेशमा गइकन ज्ञान अर्पण गरेर विद्याहरूको उपार्जन, पढे पतिले कसरी घुँडा धसी हुन्छन् बजै पण्डितिनी घरै बसी। कति सजिलो, हेर्नु कति सजिलो। त्यस कारणले गर्दाखेरि माताजीहरूलाई धेरै सजिलो छ। श्रीमतीले गरेको पुण्य श्रीमानलाई आउँदैन, जानी राखेको हुन्छ। श्रीमानले आफैले गर्नुपर्छ। त्यसकारण व्रत बस्नुपर्छ। 15 दिनमा 1 दिन बसे नै हुन्छ, सधैँ बसिराख्नु पर्दैन। 15 मोदीले व्रत बस्दा रहेछन्। मोदी 9 दिन खाँदैनन्। अब अरू पुरुषलाई के भन्ने होला? त्यो मोदीलाई सम्झेर यसो आफूलाई आज एकादशी व्रत बस तुलसी, आज एकादशी व्रत बस तुलसी, तुलसी मगन भैन हरि गुण गाएसी, तुलसी मगन
भक्तवत्सल भगवानको त यसरी एकादशीको दिन व्रत बस्छौँ। त्यो दिनको आफूले नखाएको अन्न दान गर्नु कतिको परिवार पालिन्छ होला भन्नुहोस् त। यो नेपालभरिका मान्छेले त्यसो गरे भने कतिको उद्धार हुन्थ्यो होला। यस्तो राम्रो काम गर्ने बानी बसाल्नु पर्दछ। उहाँले भन्नुभयो कि भेद र मोहले रहित भएर हे भगवान् म हजुरको शरण स्वीकार गर्दछु भनेर प्राण छोडिदिनु भयो। सबै चकित भए, स्तब्ध भए, के गर्ने के नगर्ने भगवान्ले निर्देशन गर्नुभयो। अब उहाँको लागि गर्नुपर्ने सबै कर्म गर युधिष्ठिर गरिदिनु भयो। त्यस्तो प्रयाण आजसम्म कसैको भएको छैन। अगाडि भगवान् विराजमान हुनुहुन्छ, हृदयमा पनि उनै ईश्वर अनि बाहिर पनि उनै ईश्वर। अनि ईश्वरको स्तुति गर्दै गर्दै प्राण त्याग्न पाउनु त आहा, त्यस्तो दिव्य मरण न भूतो न भविष्यति, न भूतमा हुनेछ भयो न भविष्यमा हुनेछ। यस्तो उत्तम प्रयाण उहाँलाई मिलेको छ। त्यसपछि भगवान् द्वारका जानुभयो। यता परीक्षित महाराजजीको जन्म भयो। युधिष्ठिर महाराजजी खुसी हुनुभयो। एक दिनको कुरा हो, नाम परीक्षित राख्यो। भगवान्ले रक्षा गर्नुभएको हुनाले अनि सबै वंश सिद्धि नै बेलामा बाँचेको हुनाले पनि परीक्षित नाम राखियो। दुवै कुरा मिल्दछ। गर्भमा नै भगवान्को खोजी गरेको हुनाले ओहो मलाई त्यो गर्भमा जोगाउने त्यो शङ्ख चक्र गदा पद्मले युक्त भएको परम तत्त्व परब्रह्म परमात्मा ईश्वर जगदीश्वर कहाँ हुनुहुन्छ होला भनेर परितः इक्षतीति परीक्षितः इक्ष दर्शने परि उपसर्गपूर्वक इक्ष दर्शने धातुदेखि परीक्षित शब्द बन्दछ। परीक्षा शब्द पनि त्यसैबाट बनेको हो। त परीक्षित भनेको चारैतिर हेर्ने, मलाई त्यो गर्भमा बचाउने परमात्मा को हुनुहुन्छ होला भनेर हेर्ने जीवको नाम नै परीक्षित हो। र एक दिन विदुरजी तीर्थयात्राबाट आउनुभयो। तीर्थयात्राबाट आएको विदुरजीले धृतराष्ट्रलाई सम्झाउनु भयो, गाली गर्नुभयो। विदुरस्तीर्थयात्रायां मैत्रेयादात्मनो गतिं ज्ञात्वा गाधस्तिनपुरं तयावाप्त विवेत्सितः। बेलुका पख धृतराष्ट्रलाई सम्झाउनु भयो कि हे धृतराष्ट्र दाजु, हजुरको भित्री आँखा नि बिग्रिएको, बाहिरी आँखा नि बिग्रिएको। कसैको बाहिरी आँखा बिग्रियो भने भित्री आँखाले काम गर्छ। म बागलुङमा एक्चुअली पढ्न गएको थिएँ, 1.5 वर्ष जति बसेँ। त्यहाँको संस्कृतिलाई बुझ्ने अवसर पाएँ। त्यहाँ साह्रै श्रद्धालु भक्तजनहरू छन्। जापान जर्मन नगएको त कुनै घरै हुँदैन। अति धर्म कर्ममा श्रद्धा गर्ने बागलुङका मानिसहरू, उनीहरूको घरमा जे पाक्छ पहिला आश्रममा पुर्याउने, गुरुहरूमा पुर्याउने, मकै भए पनि पहिला आश्रममा पुर्याउने, मोही पारे पनि पहिला आश्रममा पुर्याउने, जे छ पहिला आश्रममा पुर्याउने अनि खाने, त्यस्तो नियम बसालेका। अनि धनले पनि भरिपूर्ण भएका। यता के धनी छन् र त्यताका मान्छे पो धनी छन्। पूर्वका भन्दा पश्चिमका मान्छे त लाउरे छन्। 101 बेलायत गएका अमेरिका कता कताका लाउरेहरू छन्। अनि धर्म संस्कार संस्कृतिलाई असाध्यै मान्ने त्यस्तो ठाउँमा 1.5 वर्ष बस्ने चाहिँ सौभाग्य मिल्यो। त्यहाँ बस्दाखेरि यो अनुभव गर्ने मैले मौका पाएँ। कस्तो रसिलो त्यो प्रेम। त्यहाँ एकजना सुरदासजी भन्ने हुन्थ्यो, खुब पश्चिमतिर अलि एकचोटि गाएपछि 15-16 चोटि त्यही भजन गाउने। आज एकादशी व्रत बस्छ त त्यताको अलिअलि हो कि त्यो त्यता बसेको त्यो अलिअलि। आज एकादशी व्रत बस्छ तुलेसी भने चाहिँ यसैलाई 15-16 चोटि भनेपछि भइगयो। 15-16 चोटि भने त्यस्तो छ। अनि नाच्दा पनि धेरै घुमेर नाच्ने कि एक फनको। हामीलाई त अलिक थोरै ठाउँ भएर पुग्छ नि। उहाँहरूलाई चाहिँ एकट्ठाको जग्गा चाहिँ बल्ल घुम्न चाहिँ यसो नाच्न मिल्ने, त्यस्तो रमाइलो खाने। दिपी सुरदास भन्ने हुनुहुन्थ्यो, खुब खैचडी भजन गाउने। गङ्गा सागर गएको, उनको आँखा दुवै डढेको। सानोमा घरमा आगो लागेछन्, आँखा यो मुख पुरै डढेको, आँखा देख्दैन। गएछन् गङ्गा सागर, त्यो मेलामा हराएछन्। हराएपछि सबै रोए, दुःखी भए। तर अरू तीर्थयात्री आइपुग्नुभन्दा एक दिन पहिल्यै पनि आइपुगेछन्। किन भित्री आँखो त फुट्या थिएन नि। भित्री आँखो फुट्या थिएन। विवेक रूपी आँखो, बाहिरको आँखा भएन कि भित्री आँखो आइहाल्छ। विवेक रूपी आँखा हो त्यो। विवेक रूप शिवजीको यहाँ अर्को एउटा आँखा छ नि, हाम्रो छैन नि। त्यो तेस्रो आँखा हो, त्यो विवेक हो, त्यो ज्ञान हो। हामीसित छ, त्यसलाई उपयोग गर्दैन। त्यस कारणले दाजु, हजुरको विवेक रूपी आँखाको
कहिले खोल्ने हो, कहिले उदाउने हो? भीमले दिएको पिण्ड खाएर बस्नुहुन्छ दाजु। अब भगवानको भजन गर्नु पर्दैन। भजन गरेले संसार छोडेर गइन्छ, नगरिने संसार छोडेर गइन्छ। तर गर्दाखेरि मुक्ति प्राप्त हुन्छ, ज्ञान प्राप्त हुन्छ, भगवानको धाम प्राप्त हुन्छ। नगरे अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, यो फरक हुन्छ। दाजैजी, हजुरलाई लाज लाग्दैन? यो मोह भन्ने चिज नै बडा विचित्र हुँदो रहेछ। बरु फलामको साङ्लाले बाँधिएको पशुहरू कुनै दिन फुत्किन सक्लान्। यो मोह रूपी डोरीले बाँधिएको, साङ्लाले बाँधिएको त जीव कहिले निस्किन सक्दैन। बडा विचित्र छ। तेरो मेरो भन्दा बिताउँदछ। अहो महीयसी जन्तोर जीविता सायया भवान्, भीमापवर्जितं पिण्ड मादत्ते गृहपालवत्। भीमले दिएको पिण्ड खाएर बस्नु भएको छ दाजै। अब चाहिँ जङ्गल जानुहुन्न। जङ्गल भनेको ध्यान साधना गर्नुहुन्न। अझ नि वन जानुहुन्न, जप तप गर्नुहुन्न। वन भनेको जप तप हो, वन भनेको साधना भक्ति हो। अझै वन जानुहुन्न पिताजी, दाजु भनेर भनेपछि आँखा खुल्यो। रातिमा नै जङ्गलमा जानुभयो। र युधिष्ठिर महाराज बिहान उठेर गौ माताको सेवा गर्नुहुन्थ्यो। अझै पनि गोटी खेलवासी भक्तजनहरू उतातिर बुखेल, गोटी खेल, मानी खेल, मेरा बाबै खेलै खेल हुँदो रहेछ। यतातिर चाहिँ कति खेल्दा रहेछन् भने टुडी खेलसम्म पुर्याएका छन्। तान्दा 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 धापा खेल बनाएको छ। अर्को के खेल, लगन खेल बनाएको छ। 7 खेल पुच्छर चाहिँ अन्तिम टुडो चाहिँ टुडी खेलै हो क्या, काठमाडौँसम्म पुर्याएको छ। टुडी खेलबाट लगायो हो कि यताबाट जोड्दै जोड्दै उता पुर्या हो। जे भयो नि, ललितपुर चाहिँ खेल्ने ठाउँ रहेछ। पढ्ने ठाउँ, खेल्ने ठाउँ चाहिँ ललितपुरै हो। ललितपुरमा जतिको बोर्डिङ स्कुल र स्तरीय स्कुलहरू अरू अन्त छैन। बरु काठमाडौँमै छैन। बच्चाहरू खेल्ने भएर हो कि शिक्षा क्षेत्रमा ललितपुर एकदम अगाडि छ। त्यस कारणले गर्दा खेलै खेल। हजुरहरूको घर भएको ठाउँ के शम्भु के बुखेल। यो त के नाम हो? यो चाहिँ तामाङहरूको नाम हो कि तामाङहरूले राखे हुन् कि नेवारहरूले राखे हुन् कि? धेरै जसो नाम नेवारहरू भयो। राति नै जानुभयो। मैले बताउनु खोजेको कुरो के थियो भने अहिले पनि गोटी खेलदेखि यतासम्मका मान्छेहरू केही न केही रूपमा गाईको सेवा गरिरहनु भएको छ, होइन? हजुरहरूको पनि के गौशाला छ भन्ने सुने हो? फार्म हो के छ भने? अच्छा, धेरैको छ यहाँ गाईको सेवा गर्नुहुन्छ। अहिलेसम्म पनि गाईलाई सेवा गरेर गौमाताबाट प्राप्त हुने चिजले आफ्नो जीवनमा उपयोग गरिरहनु भएको छ। युधिष्ठिर राजाले गाईको सेवा गरेर अनि स्नान गरेर, पहिला गाईको सेवा गर्ने अनि स्नान गर्ने, पछि भोजन इत्यादि फेरि गौमातालाई दिने, आदि गोदान कर्म इत्यादि गर्ने गरेर माता पितालाई दण्डवत। महत्त्वपूर्ण कुरा आयो यहाँ कथामा, बेला बेलामा आउँछन् यस्ता कुरा। माता पितालाई दर्शन गर्ने जुन परम्परा थियो अहिले हराएर गयो। गुरुहरूलाई दर्शन गर्ने जुन परम्परा थियो त्यो अहिले हराएर गयो। कहाँ गयो? आफू चाहिँ दर्शन गर्दा ढोक्दा चाहिँ अलि सानो भएको सम्झिने त्यस्तो परम्परा पो आयो। झोक्दाखेरि सानो भइन्छ र? उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हात